समाचार चौधरी, समाचार। आज चौवालिस विश्व पर्यटन दिवस मेरमेर -मेर का मना जी यही वर्षभित्र नेपालको पर्यटन पुनरु होइन अनुमान पाल्पामा पर्यटनको प्रचुर सम्भावना वाकल पर्यटकीय गन्तव्य संरक्षण प्रचार प्रसारका भागमा पर्यटकीय गन्तव्य से आन्तरिक पर्यटक चिन्ति पश्चिम नवलपरासीको महेशपुर छोती भन्सारमा आयात निर्यातको काम थप्प आयात निर्यातको समस्याले र ताकल राजस्वले सङ्कलन गरोस् निश्याकल ओ उन्नाइसौँ एसियाली खेलकुद अन्तर्गत मन नेपालको विश्व कीर्तिमानी जित मङ्गोलिया दुई सय त्रिप तेह्र रनका पछाडि समाचार लुम्बिनी प्रदेशका मुख्यमन्त्री बहादुर चौधरी मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन गर प्रदेश सरकारका लागि पर्ना विश्वास व्यक्त करबाट बर्दिया जिल्लाको मधु मधुवन नगरपालिका तिनका खाता क्षेत्र वन वन्यजन्तु पीडित स्मृति पार्क शिलान्यास नवीना चौधरी सालिक अब अनावरण गर्न कार्यक्रममा सम्बोधन गर्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री बहादुर चौधरी बर्दिया जिल्लामा नरहल मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन गर्न प्रतिबद्धता जनाइलबाट कार्यक्रममा न बोल्टी मुख्यमन्त्री चौधरी वन्यजन्तुका आक्रमण से मूल हुकन सहित घोषणा गर केन्द्रीय सरकारसँग पहल गर्न वन्यजन्तु पीडितको परिवार हन रोजगारी सिर्जना ओ शैक्षिक अवसर देना जनाइलबाट वन्यजन्तु पीडितसँगको

पर्यटन विभाग तथा पर्यटन क्षेत्रका अगुवा सङ्घ संस्था मेरमेरका कार्यक्रम कर्तीबाट पर्यटन बोर्डका अनुसार सन् दुई हजार तेइसभित्र नेपालका पर्यटन पुनरुत्थान हुने बा विश्व पर्यटन सङ्गठन फेर सन् दुई हजार तेइससम्म नेपालका पर्यटन पुनरुत्थान हुने अपेक्षा गरल बा पर्यटन बोर्डका तथ्याङ्क अनुसार सन् दुई हजार तेइसका आठ महिनामा छ लाख एक हजार तिन सय साठी पर्यटक नेपाल आइलबाट चौवालिस विश्व पर्यटन दिवसका अवसरमा बर्दियाका ठाकुरबा नगरपालिका आज सार्वजनिक विधाका घोषणा समेत करल बा ठाकुरबाबा नगरपालिका तथा पर्यटन विकास परिषद लुम्बिनी प्रदेशका आयोजनामा ठाकुरबाबा नगरपालिका नौ ठाकुरद्वारा मन आज प्रदेश स्तरीय विश्व पर्यटन दिवस मनाए लागल मेयर तिलक राम मल लम्साल जनैलबाट बगुवाकेल निहोकन सांस्कृतिक प्राकृतिक हिसाबले फेर बर्दिया पर्यटकीय क्षेत्रको रूपमा न चिन्हाइल वा ओह महारस्य बर्दियाको होमस्टे पर्यटकीय क्षेत्र व प्राकृतिक वातावरण प्रचार प्रसार गर्न प्रमुख उद्देश्य रहल उ जनैलबाट पर्यटन वा हरिठ नारा सहित आज औ विश्व पर्यटन दिवस मेरमेरका कार्यक्रम कर्कर मना चैटिभा ओफे पर्यटनको प्रचुर सम्भावना व्वकल पहाडी जिल्ला पाल्पाको प्राय को कुपर्टकीय गन्तव्य संरक्षण संरक्षणमा प्रचार प्रसार का प्रसारका अभावमा ओलटारमा परल बा ऐतिहासिक महत्व व्वकल स्थल पर्याप्त हुनले सेफे पर्यटन विकास को दिगो रणनीति बन निस्याकवेर चर्चित पर्यटकीय स्थल गुमनाम जस्त बनल बा बाह्य पर्यटक पर्यटकको सम्भावना वकल पर्यटकीय का समय सापेक्ष उत्तर उन्नति पर्यटन पर्यटनको समेत रोजाइमा पर छरल वा जिल्लामा न के निहोकना अन्तर्राष्ट्रिय स्तरमा चर्चा कमाइल स्थल अब सुनसान पुगल वा काली गन्दगी लदिया दिउमन रहल प्रेमको प्रतीक रानी महल दरबार पाल्पा दरबार रङ्ग सङ्ग्रहालय राणाकालीन इतिहाससँग जोर्गिल अर्गली दरबार पिकनिक स्पट कला चर्चित श्री नगरदा प्राकृतिक प्रभासक कमल पोखरी ताल टिनाउकन सुकेर टलुवा से सत्यवती टलुवा ओ रामपुरकन टालुवा पोख टालपोखरा पर्यटकीय गन्तव्यका दृष्टिले सम्भावना ताल तालतलु हो ओफे यी क्षेत्र प्रचार अभाव अभावमा गुमनाम जस्ता बन पुगल आंतरिक पर्यटक भरेक चिन्तित बाटा सुर्खेत उपत्यका खानेपानी समस्या का दीर्घकालीन समाधान कला सुरु हुई लागल भेरी पम्पिङ का काम आग बढल वा सुर्खेत उपत्यका का खानेपानी तथा सरसफाई उपभोक्ता संस्था अनुसार आयोजनाको डिपिआर तयार होस्याकल वर्षे टेंडर हुई लागल बा करिब पाँच वर्ष आगसे भेरी लद्याक पानी सुर्खेत उपत्यकामा लान मेरमेरको निकाय अध्ययन वा सर्वे कर्लसेफे काम हुम्ब वीरेन्द्रनगरमा नै वितरण कर्ती आयल झुप्रा खोलुवा खरी बोरी खोलुवा लगायतको पानी अप्पु हुल पाछ भेरी पम्पिङ आयोजना आखा सारगिल हो विश्व बैंक लगानी बैङ्कको बनाए लागिल बहुप्रति बहुप्रतिक्षित भेरी लिप्ट खानेपानीको विस्तृत परियोजना प्रतिवेदन स्वीकृत स्वीकृतसँग टेन्डर गर्न निर्णयकाइगिल वा यी वर्ष आम्ब भेरी लिफ्टिङ आयोजनाको कामको सुरु ऐना सम्म हुइना नगरपालिका जनाइल वा आम्ब वीरेन्द्रनगरमा सुर्खेत उपत्यका खानेपानी उपभोक्ता संस्था प्रति सेकेन्ड एक सय त्रिपन्न लिटर खानेपानी आपूर्ति वितरण कर्ती आयल बा बिस हजार घरधुरीका धारामा चाहिँ खानेपानी वितरण करती आयल संस्था अठार हजार धेर घरधुलिएन खानेपानी देह स्याकल् हो समाचारका क्रम जारी रहल बा विषय विषाल पाछा समाचारमा फेर्से स्वागत बा अब बाँकी समाचार पश्चिम नवलपरासीको एकठोकेल मूल भन्सार महेशपुर भन्सार क्षति भन्सार से मूल भन्सारका रूपमा स्तर उन्नति हुँच वर्ष पुरा हो सकल बा स्याकल वा ओफे जरूरत का पूर्वाधार का व्यवस्था हुई होइन आयात निर्यात न समस्या हुल बा कारण भन्सार कार्यालय लक्ष्यका आधारे राजस्व सङ्कलन गर स्याकल हो दुई हजार पचहत्तर साल सावन एक गते महेशपुर भन्सारमा मूल का रूपमा न स्तर उन्नति कि आम्बो मूल भन्सार अनुरूपका संरचना निहुबेर भन्सार राजस्व घुमा स्याकल वा जिल्लामा नोटे भन्सार फे बन्द अवस्थामा न महेशपुर भन्सार से आयात निर्यात झन बढ पर्नामा न घटे गय अवस्था वा भन्सारमा न क्वारेन्टाइन जाँच केन्द्र लगायतका आवश्यक पूर्वाधारका व्यवस्था निहुबेर भैरवा स्थित बेलहिया भन्सारमा न जाइ पर्ना बाध्यता रह वा भन्सार कार्यालय गैल आर्थिक वर्षमा कुल लक्ष्यकन जम्मा तेत्तिस प्रतिशत सङ्कलन खास खाद्य क्वारेन्टाइन व्यवस्था निजस्व सङ्कलनमा असर पर्तिरह भन्सार प्रमुख बुद्धि कुमार चुडालुल्मी जिल्लाको रेशुङ्गा विमानस्थल दिन उडान गर्न यही आग अठवार एक दिन सुक केल उडान कर्ती आयल रह मौसम क समस्या कारण जेठ ओराई बेर उडान बन्द हु विमानस्थलस मौसममा सुधार आयलसँग भरौँ करैना से सेफ उडान शुरु हो तालिका अनुसार अठवारक दुई दिन मंगरक ओ शुक्र उडान गर्न रेसुङ्गा विमानस्थलको स्टेशन प्रमुख सुमन थापा जनैलबाट मंगरक उडान मन काठमाडौँ से रेसुगा विमानस्थलका लागि बाह्रजना यात्रु सवार हस रेसुङ्गा विमानस्थल से परिक एक परिकजना के यात्रु के उदानका करल थापा जनैलबाट मौसममा न सुधार आयलसँग नियमित रूपमा न अठवारक दुई दिन मग्रको सुक उदान कर्ना फुइल वा नेपाल एयरलाइन्सको अठार सिट क्षमताका जहाज प्रत्येक अठवारकन सुक बिहान साढे छ बजे काठमाडौँ से ओ रेसुङ्गा से काठमाडौँ साढे सात बजे कर्ना समय तालिका रह वा कटानो दुबान बस्ती सुरक्षित कर दाग राप्ति राप्ती लद्या तटबन्धक का काम सुरु हुटबन्ध कर चहना पथराक अभाव हुइबेर काम गतिले स्याकल् हो आगक वर्ष पुस चार गते महिना महिनाभित्र साढे साठ किलोमिटर तटबन्ध कर सम्झौता हुइल रह ओफे आम्बसम्म जम्मा दस प्रतिशत केल तटबन्धको काम हुइल भा बाँकी एक्काइस महिनामा नब्बे प्रतिशत काम कर पर्ना जिम्मेवारी र पथरा निहुईबेर काम कर कर परल कालिका निर्माण सेवाको का प्रतिनिधि विष्णु थापा जनैलाबाट एसियाली विकास बैङ्कको सहयोगमा जनताको का तटबन्ध कार्यक्रम से बहत्तर करोडको लागतमा तटबन्ध का काम सुरु का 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 साड़ हु गुवा गाउँपालिका ओ लमही नगरपालिकाको चार ठाउँमा न लगभग साढे सात किलोमिटर नम्मा तटबन्ध बनाइ लागि हो पथरा सहज रूपमा न पैना निहेर योजना आग बढाए करा परल जनताको का तटबन्ध कार्यक्रम कार्यालयका प्रमुख धर्मकुमार नेउपाने जनाइलाबाट पथराको अभाव देखपरल पाछ समस्या समाधान गर स्थानीय सरोकार निकायको बीचमा छलफल हुइटिरहल राप्तिला राप्ती लदेहा तटबन्ध कर्क बस्तीको जु खेतीयोग्य जग्गा सुरक्षित बनेन योजना रहल हो दाङ तुलसीपुरका कुछु युवा हुँक्रो करिब एक से तुलसीपुरका बस पार्कमा निशुल्क खाना खोइटी आइलबाट आयलबाट जय शिव महाकाल आश्रम स्थापना कर भुख प्यास विरुद्धको अभियान कति गयल वर्षक कार्तिक सोह्र से सुरु करल फुइट गरिब दिन दुखी वा असक्त हुँकन् क भुख ओ प्यास मेटैना नै खास लक्ष्य रह हुन् कहाइ बाटन यी अभियान सुरु हुँ उहाँका दुखी गरिब आम सम्म निरन्तर रूपमा न खाना खैची आइ जनैलबाट असिकन निशुल्क रूपमा मजा खाना खाए पाएबेर धेर खुसी लागल यी पुण्यक का काम रहल तुलसीपुर छ रजौवाक लोक बहादुर एडी जनैलबाट कपिल वस्तुको ओमनाथ तिवारी तुलसीपुर घुमा आइल बेला असिक नि खाना खुवाइना अभियान देखल पाछ अप्ना फे विगत छ महिना से अभियानमा न लागल जनैलबाट भुख हो प्याज विरुद्धकै यी अभियान सुरु करबेर अप्नाहुक्रो पकेट खर्च कटाकन सुरु गरल अभियानको संयोजक बहादुर घर्ती मगर जनैलबाट शब्द चालिस से धेर मनैन सन्ध्या बिहान खाना खुवैटी आयल हुका का हाई समाचार कहाँ रहल बा का क्रम जारी रहल बा अब एक हजिक विषय अपने एनटीवी कोहलपुर हेरती रहल बाटी अब बाकी समाचार स्वान्का भाउ आज आठ सय रुपियाँले खटल वा नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज स्वान्का भाउ ट्वालमा एक लाख एघार हजार रुपियाँ छरल वा काल ट्वालक एक लाख एघार हजार आठ सय रुपियाँ र कालफे श्वान्का भाउ ट्वालमा चार सय रुपियाँले खटल रह अस्ताका आज चाँदीको भाउ फेर खटल वा ट्वालमा पन्ध्र रुपियाँले घटक ट्वालक एक हजार तिन सय पचासी रुपियाँ रह महासङ्घ जनाइल वा इराक में एक भ्वास समारोह में आगलागी हुई बेर एक सौ जहन से धेर का जान गई बा एक एक सौ पचास से धेर घायल हुई बीबीसी जनाइल बा उत्तरी इराक का इन निनभेब प्रान्तमा न हुल आगलागी न दुल्हाव दुल्हेक अवस्था सार्वजनिक हुई स्याकल हुने हो प्रारम्भिक रिपोर्टका अनुसार बाजी पाछ आगलागी हुई हुइसेक्न अनुमान रहल बा। अग्नि नियन्त्रक तथा स्थानीय बासिन्दा आगी करती रहल रहबाट इराक सरकार घटना से प्रभावित हुकन तत्काल उद्धार कर गर कलाक सक्कू प्रयास जारी धर अर्जी करल बा। ठप विवरण ऐना बाकी नेपाल उन्नाइसौँ एसियाली खेलकुद अन्तर्गत क्रिकेटमा नै विश्व जित सहित मङ्गोलिया दुई सय तिहत्तर रनको फच्वार अन्तरले हटाइल बा जिटको लाग तिन सय पन्ध्र रनको लक्ष्य फचुवर फर्च... मङ्गोलिया तेह्र ओभर एक बलमा न एकचालिस रनमा न अल आउट हु नेपालको न यी जिट टी ट्वेन्टी इतिहासका सबसे भारी जिट हो यही से आश सन् दुई हजार उन्नाइसमा न चेक रिपब्लिकन टर्कीहन दुई सय सन्ताउन्न रनका अन्तरले हटाइल रह मङ्गोलियाका दाबा सुरेन दस रन बनैला बाहेक अरू कौनफे का खेलाडी दोहोरो अङ्कमा न रन बनाइ निसेक्ल नेपालका करण केसी अविनाश बोहरा ओ सन्दीप समान दुई विकेट लिहलबाट लेहलबाट सोम्पल दिपेन्द्र सिंह एडी ओ कुशल भुटेल एक एक विकेट लिहलबाट लेहेलबाट यस चिनकन ह्वाङज्याङमा टस हटकन पहिल ब्याटिङ करल नेपाल निर्धारित बिस ओभरमा तीन विकेट घुमैती तिन सय चौध रन बनाइरह नेपाल आपन समूह चरणको अन्तिम खेल अठबार मालदिप सँग खेल्न रहनलमा भा। पुग्लसे भारत पाकिस्तान श्रीलङ्का बङ्गलादेश र अफगानिस्तानमा से एक टोलीसँग ख्याल पैना रहल वा एसियाली खेलकुद अन्तर्गत क्रिकेटमा न नेपाल पदकको लक्ष्य समाचार समाचार पहिला मुख्य फेरा लक्ष्यौवालिसौँ विश्व पर्यटन दिवस मेरमेर कार्यक्रम मनाजटी यही वर्षभित्र नेपालको पर्यटन पूर्ण रुठान होइन अनुमान पाल्पामा पर्यटक प्रचुर सम्भावना व्वाकल पर्यटकीय गन्तव्य संरक्षण प्रचार प्रसारका भागमा पर्यटकीय गन्तव्य से आन्तरिक पर्यटक चिन्तित पश्चिम नवलपरासीको महेशपुर छोती भन्सारमा आयात निर्यातको काम थप्प आयात निर्यातको समस्याले ट्वाकल राजस्व सङ्कलन गर समस्या, समस्या। उन्नाइस सौ एसियाली खेलकुद अन्तर्गत क्रिकेट न नेपालको विश्वकीर्तिमानी जेट मङ्गोलिया हार्न दुई सय तिहत्तर रन कलले लिता समाचार का करम अत्र बिदादी राम राम